ग्रोथको विषय खास गरी केन्द्रीय तथ्याङ्क विभागले रेगुलरली आफ्नो तथ्याङ्कहरू निकालिरहेछ। 70-78 को ग्रोथ चाहिँ टेन्टेटिभली 4% हुने अनुमान छ, तर यकिनन विवरण आइसकेका छैन। अघिल्लो वर्ष हामी कन्ट्र्याक्सनमा 2% भन्दा बेसीले सङ्कुचन भएको अवस्था थियो। खास गरी कोभिडको अन्तिम 4 महिनामा भएको लकडाउनको असर ठुलो देखियो त्यो साल 76-77 भने 77-78 चाहिँ केही हदसम्म निषेधाज्ञाहरू हुँदाहुँदै पनि व्यावसायिक गतिविधिहरू राम्ररी अघि बढिरहेको अवस्था देखिएकोले हामीले चाहिँ पोजिटिभ ग्रोथ पाएछौँ। र 77-78 पछाडि यो साल जुन अनगोइङ आर्थिक वर्ष छ 78-79 यसको अवस्था अब राज्यले बजेट मार्फत लिएको आकाङ्क्षा लक्ष्य 7% हो। हामी त्यसको लागि लागिरहेछौँ र केही पोजिटिभ सिग्नलहरू हामीसँग छन्। त्यो पोजिटिभ सिग्नल भनेको चाहिँ खास गरी जुन खालको क्रेडिट ग्रोथ भएको छ मार्केटमा जेन्युन धेरै हदसम्मको डिमान्ड भएरै ग्रोथ भएको हो र क्रेडिट ग्रोथ भएको हो र त्यसको असर यो ग्रोथमा पर्छ भन्ने हामीलाई आशा छ। तर बिचमा भएका केही घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। खास गरी धानको उत्पादन, कृषिको उत्पादन निकै आशा जाग्ने किसिमको भइरहेकोमा बिचमा आएर अझै नजिक त्यो बेमौसमी विषयले समेत असर परेको कुराहरू छ। त्यसले गर्दा 7% को टार्गेट लक्ष्य हुँदाहुँदै पनि हामी त्यसको छेउमै पुग्नलाई अलिकति चुनौतीपूर्ण रहिआएको छ। हाम्रो समष्टिगत अर्थतन्त्रमा अहिले कृषि, उद्योग र सेवा क्षेत्र मध्येमा चाहिँ सेवा क्षेत्रको अंश क्रमशः बढ्दै गइरहेछ र अहिले 61% प्लस सेवा क्षेत्रले ओगटेको छ र उद्योगको अंश चाहिँ क्रमशः घट्दै घट्दै 13% मा आछ र कृषिको चाहिँ 25.8% रहेको अवस्था छ। त प्राइस नेपाल राष्ट्र बैंकको एउटा महत्त्वपूर्ण म्यान्डेट प्राइस कन्टेनमेन्टमा प्राइसलाई मूल्य स्थितिलाई नियन्त्रणमा राख्नुपर्ने एउटा महत्त्वपूर्ण उद्देश्य भित्र रहेको विषयमा चाहिँ हाम्रो विगत केही वर्षसम्म यो चाहिँ लक्ष्यभरको चाहिँ भित्रै रहिरहेको अवस्था थियो। 75-76 मा यो 4.6%, 6.5 लक्ष्य राखिराख्दा 76-77 मा 6% को लक्ष्य राखिराख्दा 6.2% र 77-78 मा 7 को लक्ष्य राखिराख्दा 3.6% मा हामी थियौँ भने 78-79 मा हामी अहिले लक्ष्यभित्रै रहे तापनि यो चाहिँ यो 6.5% को लक्ष्य जुन छ आषाढसम्ममा मेन्टेन गर्ने यो चाहिँ निकै चुनौतीपूर्ण हुँदै गएको छ। पहिलो महिना साउनमा 4.4, भदौमा 3.5, असोजमा 4.2 र कार्तिकमा 5.3 को स्थिति भए पनि मङ्सिर र मङ्सिरभन्दा पछाडिका महिनामा यो मूल्य वृद्धि चाहिँ क्रमशः बढ्ने सङ्केतहरू देखिएको छ। यसमा आन्तरिक र बाह्य कारणहरू प्रशस्त छन्। बाह्य कारणमा बाह्य मूल्य वृद्धि छ। कतिपय मुलुकहरूको 40औं वर्ष पछाडि अहिले वात्तै मूल्य वृद्धि बढे हामी देख्छौँ। कुनै मुलुकमा 21% पुगेको, कुनै मुलुकमा 51% सम्म पुगेको, युएस जस्तो मुलुकमा 40 वर्षपछि 7% को हाराहारीमा पुगेको, युरोपमा झनै 5% को हाराहारीमा पुगेको। विभिन्न फ्याक्टरहरू छन्। त्यसमा पनि शिपिङ कस्ट, इन्सुरेन्स कस्टहरू सिग्निफिकेन्टली बढेको कारण र तेलको मूल्य पनि गत सालको भन्दा प्रशस्त बढेको कारणले यो प्राइस अन्तर्राष्ट्रिय स्तरमा बढेको छ र हामीलाई पनि यो एउटा निकै ठुलो चुनौतीको विषय बनिरहेछ। हामी 6.5% यो सालभरिमा बस्ने सन्दर्भमा बाह्य क्षेत्रको सन्दर्भमा माननीय सभापतिज्यूले एकदमै स्पष्ट रूपमा आफ्नो कन्सर्न राखिसक्नु भएको छ। हामीलाई अहिले सबैभन्दा चुनौती र चासोको विषय नै बाह्य क्षेत्र बनेको छ। यसको समग्र लिङ्केज चाहिँ हामीले सरस्वती हेऱ्यौँ भने यही बाह्य क्षेत्रको असर यो हाम्रो के अरे फरेन एक्सचेन्ज रिजर्भमा मात्रै परिरहेको छैन, करेन्ट अकाउन्ट डेफिसिटमा मात्रै परेको छैन, के अरे बिओपी पोजिसनमा मात्रै परिरहेको छैन, हाम्रो ब्याङ्किङ सिस्टमको लिक्विडिटीमा यसको ठुलो इम्प्याक्ट छ। सरस्वती हेर्दाखेरि 5 महिनाकै कुरा गर्दा झन्नै 3 खर्बले इम्पोर्ट बढ्यो। अब 3 खर्बले इम्पोर्ट बढ्नु भनेको हाम्रो
हाम्रो जस्तो इकोनोमी सानो साइजको इकोनोमीमा कस्तो हुन्छ त भन्दा हामीसँग मार्केटमा कति पो लिक्विडिटी हुन्छ र अहिलेसम्म मेरो बुझाइमा मेरो हिस्ट्री नै सम्झँदाखेरि गत साल सबैभन्दा धेरै लिक्विडिटी रहेको दुई खर्ब हैन। अब त्यो 2 खर्ब 3 खर्ब इम्पोर्ट मात्रै बढिसकेपछि त त्यो त एडजस्ट भइहाल्यो। हामीसँग रेगुलर आउने इन्फ्लो हुने कुराहरू लिमिटेड छ। त्यसले गर्दा यो बाह्य क्षेत्रको असर, खास गरी इम्पोर्टको असर धेरै ठुलो अब परिरहेछ समग्र अर्थतन्त्रमा। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 78-79 को 5 महिनाको तथ्याङ्क हामीसँग अहिले आइपुगेको छ। हाम्रो चाहिँ 5 महिनाको यो कम्पाइलेसन भइरहेछ। अरू सबै तथ्याङ्कहरू आयात लगभग 60% ले बढेको छ। त्यसै गरी निर्यात 105% ले बढेको छ। तर निर्यात अघि मान्य सभापतिज्यूले भन्नुभयो जस्तै त्यति सस्टेनेबल छैन। ठुलो अंश झन्डै 57% चाहिँ त्यही पाम तेल र सोयाबिन तेलको अंश रहेको छ, जुन चाहिँ सस्टेनेबल दिगो चाहिँ छैन। त्यसले गर्दा हामी त्यो बढो भन्दैमा धेरै रमाइहाल्नुपर्ने अवस्था छैन। यसले हामीले भोलि थप चुनौती पनि ल्याउन सक्छ। विप्रेसनमा केही कटौती भएको छ गत सालको दाँजोमा। पोहोर साल विप्रेसन राम्रो आएको थियो, अघिल्लो वर्षको एभरेजभन्दा राम्रो आएको थियो पोहोर साल। यसचोटि केही घटेको छ, 312 अर्ब भएको छ, 7.10% ले कमी आएको छ। यसले पनि अलिकति प्रेसराइज गरिरहेको देखिन्छ। शोधनान्तर घाटा हाम्रो 4 महिनामा 150 अर्ब भइरहेछ भने 5 महिनामा यो अहिलेसम्मको इन्डिकेटरहरू हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि थप बढ्ने सङ्केतहरू हामीले पाइरहेछौँ, जसको फलस्वरूप 2078 आषाढमा हामीसँग 1379 अर्ब चाहिँ विदेशी विनिमयको रिजर्भ रहेकोमा त्यो चाहिँ करिब 11% ले कम भएर 1244 अर्ब 85 करोड कायम रहेको छ कार्तिक मसान्तसम्ममा। यो चाहिँ हाम्रो वस्तु तथा सेवाको जुन आयात छ यो वर्षको, त्यसलाई त्यसको चाहिँ 7.2 महिनालाई धान्न सक्ने क्षमता यसले राख्छ। सरकारी वित्त सम्बन्धमा मैले लामो कुरो राखिराख्दिनँ, सचिव यहीँ रहनु भएकोले। र मौद्रिक र ब्याङ्किङ क्षेत्रको सन्दर्भमा अगाडि पनि प्रसङ्ग आइसकेको छ, मान्य सभापतिले उठाइसक्नु भएको छ। यो आर्थिक वर्षमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा चाहिँ कर्जा विस्तार अत्यन्तै उच्च रहेको छ। हामीले वार्षिक रूपमा 19% को प्राइभेट सेक्टर क्रेडिट ग्रोथ हुने गरी मौद्रिक नीतिमा टार्गेट राखेका थियौँ। त्यसको फिगरमा लगभग 786 अर्बको फिगर आउँछ। अब त्यो मध्ये झन्नै 4 खर्ब त 4 महिनामै प्रभाव भइसक्यो। त्यो खालको ग्रोथ छ। अब यहाँ मार्केटमा होइन कर्जा पाइएन, क्रेडिट क्रन्च भयो भन्ने गुनासोहरू पनि सुनिन्छ। तर कर्जाको प्रवाह हेर्दा चाहिँ हामी कन्करेन्टली कर्जा प्रवाह भइरहेको हामी बजारमा देख्छौँ। अब यसको असर कर्जा प्रवाह हुने तर स्रोतको परिचालन चाहिँ त्यो अनुसार नहुने अथवा निक्षेप त्यही अनुसार नहुने स्थितिले गर्दा मार्केटमा तरलतामा चाप परेको छ। त्यसमा पनि इन्टरनल कर्जा हुन्थ्यो भनेदेखि त्यसले त्यति ठुलो समस्या पार्दैन थियो। तर इम्पोर्टलाई त्यो कर्जाको ठुलो अंश देश बाहिर जाँदाखेरि के हो त भन्दा लिक्विडिटीमा पनि त्यही अनुसारको प्रेसर परिरहेको अवस्था छ। यो तरलतालाई एड्रेस गर्नलाई हामीले नेपाल राष्ट्र ब्याङ्कले यो 5 महिनामा धेरै नै पैसो बजारमा फालेका छौँ। यो फाल्नु पछाडिको कारण चाहिँ हामीले इभन सरकारसँग के कति राष्ट्र ब्याङ्कमा पैसो छ त त्यसलाई पनि हामीले क्रमशः एड्रेस गर्नुपर्छ भनेर फालिरहेछौँ, जसले गर्दा तरलताको स्ट्रेस जुन छ ब्याङ्किङ कम्युनिटीलाई त्यो कम गर्न सकियोस् भन्ने हो। यो सिलसिलामा हामीले 27 खर्ब 21 अर्ब 6 करोड चाहिँ यो बिचमा 5 महिनामा प्रवाह गरेका छौँ मार्केटमा। यो चाहिँ विभिन्न फ्रिक्वेन्सीको हुन्छ, कुनै 7 दिने हुन्छ, कुनै 14 दिनको, कुनै 28 दिनको। हजुरले यो टेबल 4 नम्बर पेजमा सेयर गरे टेबल हजुरहरूले हेर्नु हो भने ऐतिहासिक रूपमा यति ठुलो रकम कहिले पनि मार्केटमा पठाइएको थिएन। 75-76 मा 3 खर्ब 22 अर्ब पठाइएको थियो 5 महिनामा, वर्षभरिमै हो। अनि 76-77 मा 2 खर्ब 19 अर्ब पठाइएको थियो। 77-78 मा 438 अर्ब पठाइएको थियो भने यो 78-79 मा 27 खर्ब
चाहिँ 21 अर्ब हामीले बजारमा पठाएको छौँ। यसको आशय के हो भने मार्केटलाई चाहिँ सकभर प्यानिक नहुँ, कसरी हुन्छ एक खालको चाहिँ सहजता होस् भनेर हामीले विभिन्न उपकरणहरू मार्फत र पहिले कहिल्यै प्रयोग नगरेका उपकरण पनि हामीले प्रयोग गरेका छौँ। यो साल आउटराइट पर्चेज भन्ने उपकरण हामीले पहिले प्रयोग गरेका थिएनौँ, तर इन्स्ट्रुमेन्ट थियो हामीसँग, त्यो पनि प्रयोग गरेका छौँ। र साउनको तेस्रो साताबाट यो लिक्विडिटी क्रन्च, थर्ड विकको अन्त्यबाट लिक्विडिटी अलिकति टाइटनेस भएको र त्यहाँदेखि यो इन्टरब्याङ्क बरोइङ चाहिँ 5% हाराहारीमा रहेकोमा अहिले आएर यो पुसको तेस्रो साताबाट जस्तो पुस 22 गतेको चाहिँ इन्टरब्याङ्क बरोइङ हेऱ्यौँ भने 3.83% अलिकति घटेको छ। भन्नुको अर्थ ब्याङ्कहरूले अलिकति सहजता यति बेला आएर यो हप्ता आएर गत हप्ताबाट अलिकति फिल गरेको यहाँ देखिन्छ। इन्ट्रेस्ट रेटको सन्दर्भमा चाहिँ विगत 3 वर्षमा वाणिज्य ब्याङ्कहरूको आधार दर क्रमशः घट्ने प्रवृत्ति रहेकोमा पछिल्लो समय निक्षेपको ब्याज दर बढ्न सुरु भएसँगै आधार दर र कर्जाको ब्याज दर पनि बढ्न सुरु भएको छ। तैपनि डबल डिजिटमै पुगिसकेको अवस्था चाहिँ होइन। वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याज दर 2078 असारमा 8.43% रहेकोमा 78 कार्तिकमा 9.2% रहेको छ। यस अवधिमा निक्षेपको औसत ब्याज दर 4.65%बाट बढेर 5.80% पुगेको छ। पेज नम्बर 5 को टेबलमा हामीले यो कुरो बताउन खोजेका छौँ। जस्तो 76 असारमा निक्षेपको ब्याज दर 6.60 रहेकोमा अहिले 78 कार्तिकमा 5.80 छ। कर्जाको 12.13 औसत ब्याज दर 76 असारमा रहेकोमा अहिले औसत 9.02% छ। एभरेजमा हो, कुनैको चाहिँ 11 पनि होला, कुनैको 8 पनि होला। आधार बेस रेट चाहिँ 2076 असारमा 9.57 रहेकोमा अहिले 7.82% रहेको छ। आधार दर 7.82 हुनुको अर्थ के हो त भने यो दरमा प्रिमियम जोडेर चाहिँ ब्याङ्कहरूले आफ्नो कर्जाको ब्याज दर तय गर्ने हुँदा अधिकांश ब्याज दर अहिले पनि यो डेटमा पनि 10% भन्दा भित्रै रहने कर्जाको ब्याज दर भित्रै रहनुपर्छ। किनकि हामीले साना कर्जाहरू खास गरी 1 करोडभन्दा साना सबै कर्जामा आधार दरमा 2% भन्दा बेसी ब्याज दर लाउन पाउँदैनौँ भन्ने व्यवस्था गरेका छौँ। जसको फलस्वरूप 7.82 हुँदा म्याक्सिमम चार्ज गर्न सक्ने भनेको 9.82 हैन। यो 7.82 बढेर 8 भयो भने पनि 10, 8.5 भयो भने 10.5। त्यसले गर्दा साना ऋणीहरूलाई चाहिँ एक खालको प्रोटेक्सन रेगुलेटरी व्यवस्थाबाट गरिएको अवस्था छ। पछिल्लो 3 आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालन औसतमा 19% लगभग र कर्जा पनि लगभग 19.6%ले बढेको देखिन्छ। यो पछिल्लो 4 महिनामा अलिकति एक्सेसिभ कर्जा प्रभाव भएको छ, जुन कुरो अघि पनि मैले निवेदन गरिसकेका छु। पुस 21 गतेसम्मको अघिल्लो आर्थिक वर्षको सोही समयको तुलनामा हेर्दाखेरि कर्जा प्रवाह चाहिँ लगभग 29%ले बढेको छ भने निक्षेप चाहिँ 14%ले बढेको देखिन्छ। यो चाहिँ एनुअल ग्रोथ हो गत सालकोसँग कम्पेयर गरेर हेर्दा। नेपाल राष्ट्र ब्याङ्कले यो पुनर्कर्जा सम्बन्धी व्यवस्था खास गरी गत साल कोभिडलाई दृष्टिगत गरेर आफूसँग भएको फन्डको 5 टाइम्ससम्म दिने गरी व्यवस्था गरेको थियो, जस अन्तर्गत गत साल 77-78मा 148 अर्ब 75 करोड पुनर्कर्जा हामीले स्वीकृत गरेका थियौँ, जसको चाहिँ आउटस्ट्यान्डिङ गत आषाढमा 122 अर्ब 70 करोड रहेको थियो भने यो साल पनि हामीले 212 अर्बसम्म पुनर्कर्जा दिन सक्ने गरी मौद्रिक नीतिमा राखेका थियौँ, गत सालकै फिगर बराबर। र पुस 20 गतेसम्म यस्तो रकममध्ये 105 अर्ब 48 करोड चाहिँ पुनर्कर्जा स्वीकृत भएको छ। यो पुनर्कर्जा चाहिँ खास गरी एकचोटि अहिलेसम्मको नीतिमा चाहिँ हामीले एउटा फर्म एउटा व्यवसायलाई एकचोटि मात्रै प्रदान गर्ने व्यवस्था राखेका छौँ र यो नर्मली 6 महिनालाई प्रदान हुन्छ। तर हामीले होटल र अलिकति समस्याग्रस्त इन्डस्ट्री हाइड्रोलाई चाहिँ 1 वर्षसम्म दिने व्यवस्था छ। 1 वर्षभन्दा बेसी दिनुपर्दा चाहिँ नेपाल सरकारको चाहिँ स्वीकृत नेपाल सरकारको अनुरोध आवश्यक पर्ने हुन्छ। 2 वर्षसम्मलाई हामीले कोभिड रिलेटेड चाहिँ त्यो
खास गरी अक्सिजन प्लान्टहरू राख्न कसैले चाहँदा चाहिँ त्यो पनि थप्ने गरी सरकारले स्वीकृति दिएर एउटा दुईटा केसमा चाहिँ त्यसरी एक्सटेन्ड गरे पनि छ। त्यसै गरी नेपाल सरकारले बजेट मार्फत ल्याएको कार्यक्रम जुन चाहिँ सहुलियतपूर्ण कर्जा छ यो चाहिँ अहिलेसम्म 1,33,930 ऋणीलाई 205 अर्ब प्रभाव भइसकेको अवस्था छ। यसरी समग्रमा बाह्य क्षेत्र, इन्फ्लेसनको अवस्था, ग्रोथको अवस्था, ब्याङ्किङ क्षेत्र र लिक्विडिटीको अवस्था निवेदन गरिराख्दाखेरि लिक्विडिटी सम्बन्धमा चाहिँ क्विकली भन्नुपर्दा कसरी अलिकति टाइट भयो त भन्ने सन्दर्भमा 3-4 फ्याक्टर भए। एउटा, कर्जाको ग्रोथ अत्यन्तै बढ्यो जुन चाहिँ इम्पोर्टमा गएको कर्जा थियो। दोस्रो चाहिँ हाम्रो यसचोटिको बजेट हामीले त्यो पुनर्स्थापना गर्ने सिलसिलामा अलिकति ढिलो ल्यायौँ, झन्डै 2 महिना त्यसले त्यो डिफर्मेन्ट भयो, जसले गर्दा समयमै खर्च सुरु हुन सकेन, अलिकति पर सर्यो खर्चहरू, त्यसले गर्दा मार्केटमा पैसा जान सकेन। त्यसलाई पनि एड्रेस गर्ने गरी हामीले राष्ट्र ब्याङ्कबाट चाहिँ रेगुलरली पैसा प्रशस्त पठाएका छौँ। अरू रिसोर्सको सन्दर्भमा चाहिँ जुन हाम्रो एउटा अर्थतन्त्रको महत्त्वपूर्ण चाहिँ माध्यम बन्दै आएको छ रेमिटेन्स, त्यो पनि गत सालको भन्दा कम भयो। फलस्वरूप ब्याङ्कहरूले त्यो रेमिटेन्सलाई रिटेन गर्न सकेनन्। उता इम्पोर्टतिर आएको पैसा पनि इम्पोर्टतिर लगे, विदेशी मुद्रा त्यसरी गयो र यसको फलस्वरूप सञ्चित पनि हाम्रो विदेशी मुद्राको सञ्चित पनि घट्यो भने मार्केटमा लिक्विडिटी पनि प्रेसर पर्न गयो। अर्थतन्त्रमा देखिएका केही समस्या र चुनौतीहरू, केही च्यालेन्जेसहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। खास गरी पुँजीगत खर्चलाई तीव्रता ल्याउनु एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा रहँदै आएको छ जहिलेसुकै पनि। त्यसै गरी कोभिड महामारी र प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रहरूलाई यो रिकभर गर्न अर्को महत्त्वपूर्ण चुनौती छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, कोभिड-19 को सङ्क्रमण, आर्थिक पुनरुत्थानको कार्यले विश्वव्यापी रूपमै चाहिँ मूल्यमा चाप पर्न सक्ने अवस्थाले गर्दा यो मूल्य वृद्धिको चाप जुन छ त्यो चाहिँ सीमाभित्र राख्ने महत्त्वपूर्ण चुनौती हामीले देखिरहेछौँ। त्यस्तै उच्च व्यापार घाटा र खुद सेवा आयमा भएको सङ्कुचन र विप्रेसन प्रमाणमा भएको कमीले गर्दा बढ्दै गएको यो पिओपी स्वतन्त्रता घाटा जुन छ, घट्दो विदेशी विनिमय सञ्चिति जुन छ, त्यसले बाह्य क्षेत्रमा समग्रमा पारेको जुन दबाब छ, एक्सटर्नल सेक्टरको स्ट्याबिलिटीलाई चाहिँ स्टेबल राख्नु अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा हामीले लिएका छौँ। त्यस्तै उद्योगहरूको प्रतिस्पर्धी क्षमता अभिवृद्धि, औद्योगिक पूर्वाधार विकास, विस्तार, औद्योगिक क्षेत्र करिडोर र विशेष आर्थिक क्षेत्रको प्रभावकारी व्यवस्थापन र निर्यातमूलक उद्योगहरूमा प्रत्यक्ष विदेशी लगानी भित्र आएर बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्नु अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा छ। त्यस्तै रिसोर्स मोबिलाइजेसनको तुलनामा खर्च केही कम भएको कारणले बजारबाट तरलता खुदमा प्रशोचन भएको छ, अर्थात् राष्ट्र ब्याङ्कतिर आएको अवस्था छ। निक्षेप परिचालनको तुलनामा कर्जाको विस्तार उच्च रहेको र आयातमा भएको उल्लेख्य वृद्धिका कारण व्यापार घाटामा विस्तार भई भुक्तानी सन्तुलन पनि घाटा रहेको छ। उपयुक्त कारणले गर्दा सिर्जित यो तरलता र ब्याज दरमा परेको दबावलाई कम गर्न पनि निकै चुनौतीपूर्ण छ। हुन चाहिँ यो खालको स्ट्रेस लिक्विडिटीमा परिराख्दा अरू समयमा हुन्थ्यो भने यो ब्याज दर धेरै माथि सुटअप भइसक्यो हामी अनुमान गर्न सक्छौँ। तर पोलिसीगत हिसाबले धेरै हदसम्म चाहिँ यो एक खालको ब्याज दरमा स्ट्याबिलिटी आएको हामी पाउँछौँ। तर पनि के भने सधैँलाई क्वेसन उठ्छ, अनावश्यक हस्तक्षेप गरेर राष्ट्र ब्याङ्कले ब्याज दर फ्री छोडिदिनु पर्थ्यो भन्ने खालको त्यो खालको चुनौती चाहिँ हामीलाई छँदैछ। त्यस्तै चालु खर्चमा पर्दै गएको जुन दबाब छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर सार्वजनिक ऋणको भारलाई कम गर्ने पनि राज्यलाई चुनौतीपूर्ण हामी देख्छौँ। त्यस्तै बजेटमा 239 अर्बको आन्तरिक ऋण उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म हामीले जम्मा 6 अर्ब मात्र आन्तरिक ऋण उठाएका छौँ, जुन चाहिँ अब बाँकी अवधि 6 महिनाभित्र उठाउन खोज्दा पछाडि अर्को खालको प्रेसर मार्केटलाई पर्ने चुनौती हामीले देखिरहेछौँ। त्यस्तै कोरोना भाइरसको जुन असर छ, नयाँ नयाँ भेरिएन्टहरू आइराख्ने र विभिन्न सेगमेन्टमा कहिले अर्को खालको लकडाउन, अर्को खालको चाहिँ कन्टेनमेन्ट मेजरहरू लिइराख्दाखेरि समग्र अर्थतन्त्रमा त्यसको असर पर्ने, वित्तीय स्रोत व्यवस्थापनमा पनि असर पर्ने चुनौतीहरू हामीले देखिएका छौँ।
म क्विकली राष्ट्र ब्याङ्कले अहिलेसम्म के गर्न खोज्यो भन्ने विषय राख्न चाहन्छु। तरलता हामीले अत्यन्तै प्रवाह गरिरहेका छौँ। अघि पनि निवेदन गऱ्यौँ। पुस 22सम्म हामीले अहिलेको डेटा कार्तिक मङ्सिरको थियो भने पुस 22सम्म 2869 अर्ब हामीले चाहिँ विभिन्न माध्यमबाट प्रवाह गरेका छौँ। त्यसैगरी वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई दिने विदेशी मुद्राको सीमा चाहिँ केही घटाइएको छ। यसले ठुलो असर नपारे पनि एउटा मेसेज दिन खोजिया हो। मिसयुज भएको पनि कुरा भएकोले त्यसलाई युज गर्न खोजिया हो, खोजिएको हो। त्यसको चाहिँ दुरुपयोग भएको छ भन्ने खालको इन्फर्मेसनहरू आएको कारणले। त्यसैगरी माननीय सभापतिले उठाउनु भएको त्यो 1500 पहिले नै घटाएको सीमा हो। अहिले चाहिँ लिमिट चाहिँ 2 चोटि मात्रै पाउने गरी राखिएको छ। पहिले जतिचोटि जाँदा पनि पाउँथ्यो बाहिर भने अहिले 2 चोटि भन्ने राखिएको छ। 2 चोटिसम्म त्यो सुविधा पाउने। त्यस्तै विप्रेषणबाट जम्मा गरेको रकममा एडिसनल 1% ब्याज दिन पाउने व्यवस्था गरिएको छ। त्यसैगरी विभिन्न 20 प्रकारका वस्तु आयात गर्नलाई आयात प्रतिपत्र खोल्दाखेरि 50% देखि 100% क्यास मार्जिन राख्नुपर्ने व्यवस्था गरिएको छ। एलसी खोल्दा मार्जिन राख्नुपर्ने। त्यस्तै एनआरएनहरूले चाहिँ विदेशी मुद्रामा खाता खोल्न पाउने र रिप्याट्रिएसन गर्न पाउने सुविधामा प्रशस्त सहजता र त्यस सम्बन्धी प्रोभिजनहरूमा रिल्याक्सेसन गरिएको छ। त्यस्तै डिएपी डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको सीमामा रिभिजिट गरिएको छ। चाँदी आयातका लागि सटै सीमा पनि तोकिएको छ। यो चाहिँ $35,000 भन्दा बेसीको वान टाइम एउटा बिजकबाट ल्याउन नपाउने गरी राखिएको छ। अहिले यो मङ्सिर र पुसको डेटाहरू हेर्दा यसमा प्रशस्त करेक्सन यो मेजरहरूले सँगसँगै भन्सारमा पनि केही बढाइएको कारणले धेरै राम्रो डेटा चाहिँ यो सुधार आइसकेको छ। एकदम अनयुजुअल्ली झन्नै 1000%ले बढेको थियो गत सालको डेटा हेर्दा। त्यसैगरी नन डेलिभरेबल फरवर्ड भन्ने एउटा चाहिँ ब्याङ्कहरूले बाहिर लगानी गर्न पाउने व्यवस्था थियो। त्यसलाई हामीले 30%सम्म उनीहरूले पाउँथे उनीहरूको कोर क्यापिटलको, त्यसलाई घटाएर 15% राखेका छौँ, जसले गर्दा बाहिरको प्लेसमेन्ट नेपालभित्र आउने र यहाँ तरलता सहजता हुने हामीले आश गरेका छौँ। यसको पनि रिजल्ट आउन थालिसकेको छ। राम्रो रिजल्ट हामीले पाइरहेका छौँ। त्यसैगरी ब्याङ्किङ प्रणालीमा तरलता समस्या आउन नदिने उपयुक्त मौद्रिक उपकरण मार्फत तरलता प्रवाह भइरहेको छ। पछिल्लो समयमा तरलता समस्या मध्यम र दीर्घकालीन प्रकृतिको देखिएको छ। पहिले हेर्दाखेरि यो अलिकति सिजनल जस्तो हुन्थ्यो भने यो सालको ट्रेन्ड चाहिँ वर्षको सुरुबाटै कन्करेन्टली देखिएकोले यो अलिक दीर्घकालीन प्रकृतिको हामीले पाइरहेछौँ र त्यही हिसाबले हामीले यो आउटराइट पर्चेज भन्ने उपकरण पनि यो साल प्रयोग गरेका छौँ। त्यसैगरी यो महामारी, खास गरी कोभिडको महामारीबाट प्रभावित क्षेत्रको लागि चाहिँ हामीले धेरै खालका व्यवस्थाहरू मन्ट्री पोलिसीबाटै ल्याएका थियौँ। सहुलियत दरमा पुनर्कर्जा प्रवाह गर्ने, यो अनि सहुलियतपूर्ण कर्जाको विद्यमान कार्यविधि बमोजिमको कर्जा प्रवाह गर्ने, त्यसैगरी एमएसएमइज घरेलु तथा साना मध्यम उद्योगको लागि त्यो बिजनेस कन्टिन्युटी सम्बन्धी कर्जा प्रवाह गर्ने, अर्थतन्त्रमा महामारीले पारेको प्रभावलाई दृष्टिगत गरेर ब्याङ्क वित्तीय संस्थाहरूले प्रदान गरेका ऋणी फर्म कम्पनी संस्थाहरूलाई चाहिँ प्रोभिजनिङ सम्बन्धी नर्म्समा पनि के हामीले रिल्याक्सेसन गऱ्यौँ। पहिले 2 वर्षसम्म खुद नोक्सानीमा रह्यो भने त्यो रिभ्यू लिस्टमा जान्थ्यो भने अहिले 3 वर्षलाई राखिएको छ। त्यसलाई अलिकति सहजता गरिएको छ। त्यसैगरी महामारीका कारण वित्तीय अवस्था र नगद प्रवाह नकारात्मक भएका ऋणीहरूलाई चाहिँ ब्याङ्क वित्तीय संस्था स्वयंले विश्लेषण गरेर किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सक्ने व्यवस्था गऱ्यौँ। धेरैजसो व्यवस्थाहरू हामीले ब्याङ्कलाई नै छोडिदिएका छौँ, रिस्ट्रक्चर गर्न, रिसेड्युल गर्न र 6 महिनासम्मको मोराटोरियम फर्दर यो साल पनि दिएको छ, त्यसलाई पनि कार्यान्वयनमा ल्याइएको छ। र अति प्रभावित खास गरी रेस्टुरेन्ट, पार्टी प्यालेस, सार्वजनिक यातायात, शिक्षण संस्था र मनोरञ्जन व्यवसायका ऋणीहरूले यो पुस मसान्तसम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वको समयावधि 1 वर्षसम्म थप गरी कम्तीमा 4 किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइयो। यसरी विभिन्न व्यवस्थाहरू मन्ट्री पोलिसी र सब्सिक्वेन्ट रिभ्यू मार्फत गरिएको छ।
र अरू थप यी चुनौतीहरूलाई एड्रेस गर्ने सिलसिलामा चाहिँ हामीले हाम्रो सोचाइरहेका केही विषयहरू पनि म निवेदन गर्न चाहन्छु। मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा सम्पन्न भएको छ र त्यसबाट लिएका नीतिहरू जे छन् त्यसलाई हामी प्रभावकारी कार्यान्वयन गर्दै जानेछौँ र नीतिगत दरहरूमा केही रिभिजन गर्नुपर्ने हाम्रो टेक्निकल चाहिँ सबमिसनहरू आइरहेछ। भन्नुको अर्थ अलिकति अपवार्ड रिभिजन गर्नुपर्ने छ, त्यो हुन सक्ने हामी देख्छौँ भोलिको दिनमा। त्यस्तै उत्पादन क्षेत्र बाहेकका आयात तथा उपभोग्य कर्जा प्रवाहमा थप कटौती गर्नुपर्ने पनि हामीले महसुस गरेका छौँ। हुन त यसमा सिधै कुनै रुल्स रेगुलेसनले यसलाई कर्जा देऊ नदेऊ भन्न त मिल्दैन, तर डिस्करेज गर्ने कुरामा चाहिँ हामीले यो कन्जम्सन रिलेटेड कर्जाहरूमा अलिकति डिस्करेज चाहिँ गर्नुपर्ने हामीले देखिरहेछौँ। त्यस्तै पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा र व्यवसाय निरन्तर कर्जालाई हामीले निरन्तरता दिनु छ, किनकि कोभिड अझै पनि गइसकेका छैन। कोभिडको मार धेरै उद्योग व्यवसायमा परिरहेकै अवस्था छ। त्यस्तै विप्रेसनको सन्दर्भमा त्यसलाई औपचारिक माध्यमबाट ल्याउने सिलसिलामा हामीले थप एक्सर्साइज गरिरहेछौँ, केही कामहरू भएका पनि छन्। यति निवेदन गर्दै माननीय सभापतिजीले उठाउनु भएका महत्त्वपूर्ण विषयहरूमा हामी थप छलफल गर्नेछौँ। खास गरी यो लिक्विडिटीलाई सहज गराउन राष्ट्र ब्याङ्कसँग रहने विभिन्न किसिमका अरू डिपोजिटहरूलाई पनि कन्सिडर गर्न सकिन्छ कि भन्ने विषयमा त्यसभित्रको प्राविधिक पक्षहरूलाई पनि थप इन्टरनल डिस्कसनमा लैजानेछौँ। त्यसगरी यो सुपारी, यो काँचो नफोरेको चाहिँ मरिच लगायतका केराउ लगायतका विषयमा अहिले एलसीहरू बन्द गरिएको छ, एलसी खोलिँदैन यसमा। त्यसै गरी गोल्ड सिल्भरको सन्दर्भमा पनि नीतिगत व्यवस्थाले धेरै काम गरिसकेका छ पछिल्लो नीतिगत व्यवस्थामा। यी विषय खास गरी हाम्रो इम्पोर्ट चाहिँ अलिकति गत सालको माघ फागुनभन्दा पछाडिको इम्पोर्टहरू हेरिराख्दाखेरि हामीलाई अलिकति तर्साउने खालकै, अलिकति चाहिँ अलिक सजग गराउने खालकै इम्पोर्ट हामी देख्छौँ। कोभिडको बिचमा पनि यस्तो खालको इम्पोर्ट हुन्छ भने अरू नर्मल समयमा हामीले कसरी धान्ने होला भन्ने खालको सोचाइ हामीले नलिएको होइन वैशाख जेठमै पनि। तर हुँदाहुँदै पनि इम्पोर्ट व्यापक बढेर आएछ र हाम्रो लागि अत्यावश्यक नरहेका वस्तुहरूको इम्पोर्ट क्रमशः घटाउने र त्यसको सब्स्टिट्युसन सँगसँगै हाम्रो एक्सपोर्टको बेस क्रमशः बढाउनु पर्ने हाम्रो आवश्यकता छ। यसको लागि हामीले निश्चित रणनीति लिएर इमिडिएट गर्न सक्ने कामहरू त धेरै हदसम्म गरिसकेका पनि छौँ। दीर्घकालको लागि र मध्यमकालको लागि गर्न सक्ने कुराहरू, गर्नुपर्ने कुराहरूलाई हामी राज्यका विविध अङ्गहरूबीच आपसी समन्वय आवश्यक छ। खास गरी इम्पोर्टलाई सिधै कन्टेन गर्नलाई अथवा रोक्नलाई हामीले वाणिज्य र अन्य सन्धि लगायतका कुराहरू, WTO एक्सेसन लगायतका कुराहरूलाई विषयलाई लिएर वाणिज्य विभाग, वाणिज्य मन्त्रालयसँग पनि हामी क्लोजली डिस्कसन गरिरहेछौँ। गर्न सक्ने कामहरू हामीले गर्नुपर्छ भन्दै र नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने, गर्नुपर्ने कुराहरू हामीले सञ्चालक समितिमा पनि रिपिटेडली यो विषयमा आर्थिक अवस्थाको विषयमा छलफल गरेर हामी अगाडि बढिरहेछौँ र यो एलसीसँग सम्बन्धित मार्जिनको कुराहरू ल्याइराख्दा हामीलाई प्रशस्त रूपमा कमेन्टहरू आइराखे पनि हामी यसलाई चाहिँ स्ट्रङली अगाडि लान खोजिरहेछौँ, जसले धेरै हदसम्म डिस्करेज गरेको महसुस हामीले भएको छ। जुन कुरोको रिफ्लेक्सन हामी यो पुसबाट मात्रै देख्न पाउँछौँ, यो पुसको सुरुवातमा गरिएको हुँदा पुसबाट मात्रै देख्न पाउँछौँ। मङ्सिरसम्मको डेटामा त्यो कुरा रिफ्लेक्ट भएर आइरहेको अवस्था हुने छैन। यो महत्त्वपूर्ण कन्सर्न छ राष्ट्रको हिसाबले, राष्ट्रिय हितको हिसाबले। त्यसकारण म पुनः सम्मानित समितिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो प्रिलिमिनरी बनाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद मान्य सभाजी।